हेलो एभ्रिवान वेलकम टु क्वेसन नम्बर एक्सआइआई है। अब एक्सआइआईको पनि खास चाहिँ केही छैन है। माथिको हाम्रो क्वेसन चाहिँ रुट एक्स मात्रै थियो होइन। अब त्यसमा त एक्स जोड देखायो किनभने हामीले एक्सको पनि डेरिभेटिभ गरिसक्यौँ प्रिन्सिपल मेथडबाट र रुट एक्सको पनि गरिसक्यौँ है। भनेपछि यो त कम्बिनेसन मात्रै हो, त्यही भएर यो पनि धेरै बेर लाग्दैन। सरसर हेर माथि जसरी गऱ्यो त्यसरी नै लास्टमा त हामी फेरि एन्सर चेक गरिहाल्छौँ है। अब सुरुमा त हामीले लेट वाइ इक्वल्स टु एक्स प्लस डेल्टा एक्स त गरिहाल्छौँ। सरी, वाइ इक्वल्स टु एक्स प्लस रुट एक्स गरिहाल्छौँ। क्वेसनलाई लेट भनेर मानिहाल्यौँ। अनि फेरि डेल्टा एक्स र डेल्टा वाइलाई यी चाहिँ हामीले सानो इन्क्रिमेन्ट भनेर मान्छौँ नि त। सो दुवैतिर चाहिँ एडिसन गर्नु पऱ्यो, यो लाइनमा छ होइन। अनि आफ्टर द्याट भनेको जहाँ जहाँ वाइ छ त्यहाँ डेल्टा वाइ, जहाँ जहाँ एक्स छ त्यो सबै कुराहरू माथिकै भयो है। अनि जहाँ एक्स छ यो रुट होल रुट हो यहाँ चाहिँ। अब यहाँ पनि यहाँसम्म रुट भइहाल्यो होइन, ब्राकेटले तपाईँहरूले छुट्याउन सकिहाल्नुहुन्छ। अब त्यसपछि माइनस वाइ गरिन्छ। वाइ भनेको के हो, यो चिज भइहाल्यो है। यहाँ माइनस वाइ गऱ्यो अनि त्यो चिज भयो। त्यसपछि एक्स र एक्स काटियो है। अब हामीसँग बाँकी भनेको के बाँकी रह्यो, डेल्टा एक्स बाँकी रह्यो। त्यसपछि रुट अन्डर एक्स प्लस डेल्टा एक्स फेरि अनि माइनस रुट एक्स चाहिँ बाँकी रह्यो है। अब यहीँ डेल्टा एक्सले डिभाइड गर्दै नै हुन्छ माथिको जस्तो होइन। अब किन डिभाइड गरेर राखिरहनु, अहिले पछि यहाँ थोरै स्टेपहरू छ, ट्याक्कै माथि जसरी गरेको त्यसरी नै गर्ने हो। त्यही भएर अलिकति पछि गरौँला है त डिभाइड चाहिँ। अब थोरै एक स्टेप अगाडि जाऊँ। अब अगाडि जानु पर्दाखेरिमा चाहिँ हामी सबैभन्दा माथि चाहिँ के गरेको थियौँ भन्दाखेरि फ्याक्टराइज गरे जस्तो थियो नि, त्यस्तै पाराले गर्नु पऱ्यो क्या। इक्वल्स टु डेल्टा एक्सलाई डेल्टा एक्स नै राखिदिने। अनि त्यसपछि प्लस रुट अन्डर एक्स प्लस डेल्टा एक्स यो चिज भइहाल्यो। अनि माइनस रुट एक्स नि है। अब हामीले अहिले माथि गरेको थियौँ नि डिड टु दै बारेमा एउटा के चिजले हामी डिभाइड गर्छौँ होइन। त्यो चिज के हो त भन्दाखेरिमा यतापट्टि गर्दाखेरि झन् सहिलो हुन्छ हेर्दाखेरिमा। यसरी जाउँ, एक्स प्लस डेल्टा एक्स अनि यता प्लस छ भनेपछि हामीले यता माइनसले सरी यता प्लस छ भनेपछि यता माइनस छ भनेपछि यता चाहिँ प्लसले गर्नु पऱ्यो है। अब यो त हामीले एक्स्ट्रा थपेको टर्म हो नि त। सो एक्स प्लस डेल्टा एक्स प्लस ल यो भने वान हो नि। अब त हामी जसरी पनि थप्नु पायो जति पनि। अब यो दुइटालाई मल्टिप्लाई हानिदिउँ है त। यो दुइटालाई मल्टिप्लाई हानेर काटकुट गरेपछिको स्टेपमा लेख्छु है त। डेल्टा एक्स प्लस यो दुइटालाई भयो अनि हाम्रो एक्स एक्स काटियो भनेपछि त माथि त डेल्टा एक्स मात्रै बाँकी रहँदो रहेछ, डेल्टा एक्स है। अब डेल्टा एक्स मात्रै बाँकी रह्यो। तल चाहिँ एक्स प्लस डेल्टा एक्स अनि यस्तो भयो प्लस एक्स भयो है। अब हेर्नु त डिभाइड गर्छु भनेर देखाए पनि भयो, होइन भने पनि अगाडि त हामीसँग डेल्टा वाइ छँदै थियो नि पहिलेदेखि माथिदेखि नै डेल्टा वाइ त बसिरहेछ होइन। सो अब चाहिँ हामीले के गरेर मिल्यो भन्दाखेरि यो एक्सलाई र यो डेल्टा एक्सलाई यो डेल्टा एक्सलाई त हामीले कमन लिन मिल्यो नि त। अनि कमन लिएपछि सिधा यता लानु मिल्यो है डाइरेक्ट। म एक स्टेप देखाइदिन्छु अझै। डेल्टा एक्स सिधा लेख्नु मिल्यो नि है। अब यो भनेको वान प्लस वान अपन डेल्टा एक्स है, एक्स प्लस डेल्टा एक्स प्लस एक्स आयो है। ल अब हेर्नु त यो त बुझिहाल्नु भने है कमन लिएको भएर। अब म यही स्टेपमा लिमिट लिइदिन्छु कि त्यहाँ थोरै स्पेस बनाएको थिएँ। अब लिमिट डेल्टा एक्स टेन्स टु जिरो है, जिरो। अब यतापट्टि पनि सेम त्यही नै हो, लिमिट डेल्टा एक्स टेन्स टु जिरो। अरे यति गरेपछि त आइगयो त। अब जहाँ जहाँ चाहिँ छ त्यो ठाउँमा राखिदिने। हामी त अब पर्फेक्ट भइसक्यौँ नि है। यसलाई डिवाई बाई डिएक्स राखिन्छ, डिवाई बाई डिएक्स अनि एट द इन्ड अफ द डे एन्सर विल बी। अब यहाँ मात्रै रहेछ, यसलाई मल्टिप्लाई गर्ने भयो, एक्स बाँकी रहनु भयो र के रहन्छ होला ल भन्नु त। यसलाई गरौँ है त। यहाँ छैन केही पनि, यहाँ भयो वान। अब दुइटा जोडिने हो नि टु रुट एक्स भयो। सिम्पल है, एकदमै सहिलो क्वेसन हो यो, किनभने पहिला गइसक्यो भएर नि है। ल अब यसलाई हामी फेरि सर्टकट मेथडमा त हामी जानु परिहाल्यो, एन्सर चेक मेथड भन्छु क्या म। अब यही क्वेसन तपाईँहरूलाई अर्को तरिकाले सोधिदिन सक्छ, प्रिन्सिपल मेथडबाट सोधिदिन पनि सक्छ है। ल
अब यसलाई चाहिँ हामी एन्सर चेक गरौँ होइन। एन्सर चेक गर्नको लागि चाहिँ एक्स प्लस के छ क्वेसन, एक्स प्लस रुट एक्स छ नि, रुट एक्स भनेको के हो त 1/2 हो नि है। अब यसलाई चाहिँ डेरिभेटिभ गर्दाखेरिमा एक्सको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त, 1 सबैलाई थाहै छ। अनि यसको डेरिभेटिभ के हुन्छ त 1/2 एक्स टु दि पावर 1/2 माइनस 1। अनि त्यसपछि यसलाई सल्भ गर्नुहोस्, 1 प्लस 1/2 हो, यो भनेको कति आउँछ -1/2 आउँछ। -1/2 भनेको के हो 1/√x आयो नि है एन्सर। ट्याक राखेँ, केही फरकै छैन, माथि गएर हेरेर एकदमै सजिलो भयो यसरी नै। यो एन्सर चेक गर्ने चिज हो, मैले भिडियोमा भनिरहेको छु। प्रिन्सिपल मेथडबाट गर्दाखेरि चाहिँ त्यहीँ नदेखाउनुहोस्। अनि मजाले एक पेज चाहिँ कति हुन्छ होइन, त्यति गरिसकेपछि अब एन्सर चेक गर्दाखेरिमा चाहिँ ल यति हाल्ने, ए ओके ल मिलाएछ है भन्ने हुन्छ नि है। ल ओके, थ्याङ्क यू फर दिस भिडियो है। अब हामी अर्को क्वेसन चाहिँ फेरि गरिहाल्छौँ है त। हस्, बाई बाई।